Good morning. So today we are going to study female reproductive system. आज हामी female reproductive system को विषयमा पढ्ने वाला छौं. जसरी male reproductive system दुई भागमा बाँडेको थियो, that is primary and secondary. Primary मा testis आउँथे नि हाम्रो हैन. त्यसरी नै female primary sex organ मा ovary. Female reproductive system दुईटा भागमा बाँडेको रहेछ. It has been divided into two division like male reproductive system, that is primary and secondary. In primary reproductive system, ovary is involved. Primary reproductive system female मा हामीले कोला लिँदा रहेछौं ovary लाई. Secondary मा number 1 oviduct or fallopian tube. Number 2 uterus. गर्भ नै भन्छ हैन, uterus. Number 3 cervix. Number 4 vagina. Number 5 external genitalia. Number 6 mammary gland. Number 7 you can take Bartholin's gland also. All these 7 are the accessory or secondary sex organ of female. फेरि एकखेप primary reproductive female reproductive system मा ovary आउँदो रहेछ. Secondary मा oviduct, uterus, cervix, vagina, external genitalia, mammary gland and Bartholin's gland. र हाम्रो मेल मा प्राइमरी सेक्स organ चाहिँ के थियो? टेस्टिस थियो. कतिवटा पाउँथे हाम्रोमा? दुईटा. Same case in female. But in female, primary reproductive system is ovary, and one pair of ovary or two ovaries are present in each female. हरेक female मा पनि उनीहरुमा पनि का पाउँदो रहेछ? कतिवटा पाउँदो रहेछ ovary? दुईटा पाउँदो. हाम्रो बडी मा एक-एकवटा अहिले हेर्दै जाउँ पहिला. धेरै स्पेस अथवा क्याभिटी छ जुनले चाहिँ कतिवटा भाइटल अर्गनहरुलाई राख्छ हैन. For example, suppose you are a female अरे, chest cavity or thoracic cavity जहाँ चाहिँ lungs हाम्रो रेस्ट गर्छ. यो thoracic cavity लाई छुट्टाको मसल्स हुन्छ diaphragm, कान मुनि भुडी, that is abdominal cavity जहाँ चाहिँ हाम्रो intestine र stomach हुन्छ हैन. र base of the abdominal cavity जुन हाम्रो pelvic यो चाकको मसल जुन छ बोन यो खुट्टा भयो. pelvic cavity भनेको मतलब base of the abdominal cavity. त्यो cavity लाई चाहिँ भन्छ pelvic cavity. र ovary चाहिँ pelvic cavity मा पाउँछ यसरी. बुझ्यो? almond shape. almond त खाएको छ. त्यो तेल लाउँछ नि, हेयर ओइल पनि बनाउँछ, खान्छ पनि, खाने तेल पनि बनाउँछ हैन. pelvic region मा or pelvic cavity मा ovary is situated. बुझेन? र यो ओभरी almond shape को हुन्छ भन्दाखेरि यो shape को हुन्छ.
जान्नु अन्डा शेपको भनौँ न बुझ्यो र यसको लेन्थ चाहिँ 3.5 centimeter to 4 centimeter approximately length चाहिँ यसको breadth चाहिँ 2 centimeters approximately यति नै हुन्छ thickness 1 centimeter एउटा adult को ovary 8 grams to 10 grams सम्म त्यसको weight हुन्छ र यो ovary चाहिँ pelvic cavity मा त्यसै बसेको हुँदैन सपोज यहाँनिर यो fallopian tube को पार्ट हो फेम्ब्री भन्ने अहिले हामी पढ्छौं बुझेन फ्री एन्ड अफ fallopian tube अघि मैले पढे नि फर्स्ट टाइममा fallopian oviduct फ्री एन्ड अफ fallopian tube को टुप्पामा है यो fallopian tube अहिले नक्सा बनाउँछु म दिस इज युट्रस नानी बस्ने घर यो युट्रस को outer wall folded wall भनौं न एउटा ligaments ले यसलाई सस्पेन्ड गराएको हुन्छ अथवा त्यसलाई सपोर्ट गरेको हुन्छ जहाँबाट चाहिँ ब्लड भेसल्सहरु पुरा गएको हुन्छ बुझेन र त्यो सस्पेन्डेड or folded part of outer layer of uterus जहाँ चाहिँ ovary लाई attach गरेको हुन्छ that is known as mesovarium चाहिँ के रहेछ folded muscles or ligaments of outer layer of uterus where ovary gets attached to it त्यसलाई चाहिँ mesovarium भन्दछ फेरि एकखेप बुझाइन्दैछु लोकेसन अफ ओभरी चाहिँ pelvic cavity मा पाइँदो रहेछ लेन्थ 3 to 4 centimeters भनौं breadth 2 centimeters thickness 1 centimeters र एउटा एडल्ट मा 8 grams to 10 grams एउटा ओभरी को वेट हुन्छ आल्मन्ड शेप को हैन र यसलाई युट्रस वल सँग अट्याच भएको हुन्छ त्यसलाई चाहिँ भन्छ मेसोभेरियम चाहिँ फोल्डेड पेरिटोनियम मसल्स भन्दा पनि हुन्छ अथवा लिगामेन्ट्स भन्दा पनि हुन्छ आउटर लेयर अफ युट्रस मेसोभेरियम फिमेल organ मा या ह्युमन organ मा ओभरी यस्तो organ हो जहाँ चाहिँ तिमीहरुले स्ट्रक्चरल भेरिएसन देख्छौ अफ सेल्स इन डिफरेंट स्टेजेस अफ लाइफ बुझेन भन्नुको मतलब उनीहरुको लाइफको जुन स्टेजेसहरु छ त्यसमा चाहिँ यो ओभरी मा चाहिँ जुन सेल्सहरु टिश्यूजहरुको डिफरेंट चेन्जेस स्ट्रक्चरल चेन्जेसहरु त्यहाँ देखा पर्छ नट ओन्ली स्ट्रक्चरल फंक्शनल चेन्जेस पनि हामी त्यहाँ देखा पर्छौं ओभरी को फंक्शन चाहिँ खाली एक प्रोडक्सन मात्रै हैन अंडा प्रोड्युस मात्रै गर्नु हैन दे आल्सो प्रोड्युस फिमेल हार्मोन लाइक एस्ट्रोजन एन्ड प्रोजेस्टेरोन बुझेन ओभरीले प्रोजेस्टेरोन र एस्ट्रोजन हार्मोन पनि प्रोड्युस गर्छ साथसाथै उसको मेन काम चाहिँ के हो एग प्रोड्युस गर्नु अंडा र यो हामी ओभरी को एनाटोमी चाहिँ हामी नेक्स्ट क्लासमा पढ्छौं किनभने यहाँनिर ओजेनेसिस मा पढ्छौं हाउ एग इज प्रोड्युस्ड मा पढ्छौं बुझेन तर अहिले हामी उसको लोकेसन के रहेछ फंक्शन के रहेछ उ कसरी बसेको रहेछ कतिवटा पाउँदा रहेछ त्यसको विषयमा पढ्दै जाउँ र मैले भनिहाले ओभरी चाहिँ यस्तो organ हो जहाँ चाहिँ स्ट्रक्चरल भेरिएसन तिमीहरुले सेल्सहरु टिश्यूजहरु माथि डिफरेंट स्टेजेस अफ लाइफ मा भेट्छौ यो organ चाहिँ त्यस्तो organ हो बुझेन बिफोर प्युबर्टी उनीहरु 10 वर्षमा पुगिन्जेलसम्म चाइल्डहुड स्टेज मा त्यो ओभरी भित्र खाली क्युबिडल शेप को प्राइमोर्डियल सेल्सहरु मात्रै पाउँछौ तिमीहरुले जब उनीहरु प्युबर्टी स्टेज मा देख्छौ त्यहाँ तिमीहरुले देख्छौ त्यहाँनिर ग्राफेन फोलिकल बनिराको कर्पस ल्युटियम बनिराको बुझेन जब उनीहरु फेरि मेनोपज स्टेजमा एट द एज अफ 45 to 50 मा जब पुग्छौ उनीहरुको मेन्स्ट्रुअल साइकल स्टप हुन्छ त्यतिबेला सबै यो ग्राफेन फोलिकलहरु कर्पस ल्युटियमहरु डिजेनरेट हुन्छ बुझेन प्राइमोर्डियल सेल्सहरु सबै डिजेनरेट भएर खाली त्यहाँनिर फाइब्रस
कनेक्टिभ टिस्युज मात्रै देखा पर्छ बुझेन र यो अर्गान फेरि एकखेप बुझाइदिन्छु यस्तो अर्गान हो जहाँनिर चाहिँ हामीले स्ट्रक्चरल भेरिएसन अफ सेल्स एन्ड टिस्युज एट डिफरेन्ट स्टेजेस अफ लाइफ देखा पर्छ यसमा चाहिँ बुझ्यौ नि फिमेल अर्गानमा सबसे ज्यादा सेल्सहरू टिस्युजहरूमा चेन्जेस भेट्ने चाहिँ कुन रहेछ ओभरी रहेछ ओभरीको फंक्सन के रहेछ प्रोडक्सन अफ एग एज वेल एज द फिमेल हार्मोन्स दैट इज प्रोजेस्टेरोन एन्ड एस्ट्रोजन ले प्रोड्युस गर्दो रहेछ बुझ्यो उसको लोकेसन कहाँ पाउँदो रहेछ पेल्भिक क्याभिटी युट्रस वलसँग कसरी किन लिगामेन्ट्स को सहायताले उ चाहिँ एट्याच हुँदो रहेछ र फिमेल रिप्रोडक्टिभ सिस्टम प्राइमेरी सेकेन्डरी प्राइमेरीमा ओभरी आइगयो जसले चाहिँ एग प्रोड्युस र सेक्स हार्मोन प्रोड्युस गर्छ ओभरी हैन प्राइमेरी सेक्स अर्गन त्यहाँदेखि स्टार्ट हुन्छ तिमीहरूको के स्टार्ट हुन्छ ओभिडक्ट र ओभिडक्ट टुवर्ड्स द ओभरी फर्स्ट जुन छ फिंगर लाइक प्रोजेक्सन that is fimbriae finger like projection बुझेन यो फिम्ब्रे को फंक्शन जब एग चाहिँ यहाँनिर बनिँदै आउँदैछ है ओभुलेसन पिरियडमा जब ओभरी भित्र एग चाहिँ मैच्योर्ड हुन्छ अथवा फुल्ली डेभलप्ड हुन्छ ओभुलेसन पिरियड तिमीहरूले फर्टिलाइजेसनमा ओजेनेसिसमा म त्यसमा हामी डिटेलमा पढ्छौं ओभुलेसन पिरियडमा चाहिँ जब मैच्योर्ड एग चाहिँ ओभरीबाट अब डिट्याच हुनु पर्यो निस्किनु पर्यो अन्त कता मुभ हुनु पर्यो ओभिडक्टपट्टि बुझेन र आफै निस्केर जान्दैन बिकज ओभम एग आर नन मोटाइल दे क्यान नट लोकोमोट ऊ एउटा जग्गादेखि अर्को जग्गा जानु आफै जानु सक्दैन बुझेन विथ द हेल्प अफ भाइब्रेसन अफ द फिम्ब्रे जब ओभुलेसन पिरियडमा अरु बेला चाहिँ यो सपोज दिस इज ओभरी फिम्ब्रे यसरी बसेको हुन्छ बुझेन अरु समय या अरु टाइममा ऊ नचली बसिबस जब ओभुलेसन पिरियड स्टार्ट भयो जब चाहिँ एग चाहिँ मैच्योर्ड भयो भनेर थाहा पाउँछ त्यहाँ चाहिँ ऊ चाहिँ भाइब्रेट हुन थाल्छ यसरी मुभ हुन थाल्छ बुझेन र त्यसो हुँदाखेरि एगलाई चाहिँ उले यो फिम्ब्रेमा खासमा सानसानो पोर हुन्छ र त्यो पोरबाट चाहिँ त्यो एग चाहिँ ओभरीबाट डिट्याच भएर कतापट्टि जान्छ ओभिडक्टपट्टि मुभ हुन थाल्छ यसरी त्यो एग निस्केर गयो र फिम्ब्रेदेखि चाहिँ तिमीहरूको जुन ओभिडक्ट छ फनल शेप भनौँ न फनल भनेको यस्तो त्यो पार्टलाई चाहिँ भन्छ इन्फन्डिबुलम इन्फन्डिबुलम जुन छ त्यो चाहिँ फनल शेपको हुन्छ बुझेन त्यहाँ इन्फन्डिबुलमबाट त्यो फलोपियन ट्युबको पार्ट चाहिँ सोलन पार्ट स्टार्ट हुन्छ मेरो नक्सा ठिकै हुँदा होला सोलन पार्ट दैट इज एम्पुला AMPULLA एम्पुला भनेको नै फुल्लेको भनेको यो एक चाहिँ इन्फन्डिबुलम ट्यान गएर रेस्ट गर्छ एम्पुलामा र यहाँनिर के भयो
अरे एक त लोकोमोट पो हुँदैछ त भनेर भयो कि भएन एउटा जग्गादेखि अर्को जग्गा जाँदैछ भन्ने भयो female egg or ovum they are non motile but how they are getting transported भन्ने एउटा माइन्डमा क्वेशन अराइज होला नेटतिर यो ओभिडक्टको इनर क्युबिडल शेपको सेल्स विथ सिलिया क्युबिडल शेपको सेल्समा थुप्रो सिलिया यस्तो हुन्छ हेयर लाइक प्रोजेक्सन यहाँ बनाइदियो नि यस्तो हेयर लाइक प्रोजेक्सन हामीले सानो क्लासमा पढ्यौं सिलेटेड सेल्सहरु हेयर लाइक प्रोजेक्सन यस्तो केस जस्तो सेलको टिपबाट निस्किरहेको त्यो सिलियाको मुभमेन्टले गर्दाखेरि ओभम जुन छ एग छ त्यो ट्रान्सपोर्ट भएको बुझेन र एम्पुला सोलन पार्टमा गएर चाहिँ उले पर्खिन्छ स्पर्मलाई कतै आउँछ कि भनेर र सपोज स्पर्म चाहिँ त्यति बेला सेक्सुअल इन्टरकोर्स भयो भने चाहिँ स्पर्म ट्राभल गर्दा गर्दा युट्रसबाट एम्पुलामा आएर फर्टिलाइज गर्छ र क्वेशन नीटमा पनि सोधिन्छ एचएस तिर पनि सोधिबस्छ in which part of female reproductive system fertilization occurs भनेर तिमीहरुले त्यहाँ आन्सर लेख्दा पनि हुन्छ fallopian tube more precisely लेख्नु खोज्छ भने एम्पुला सोलन part of fallopian tube that is एम्पुला मा चाहिँ फर्टिलाइजेसन चाहिँ यहाँ हुन्छ र from ampulla narrow part of fallopian tube starts that is isthmus isthmus भनेको खासमा जियोग्राफिकल टर्म हो तिमीहरुले जियोग्राफीमा पढेको अ न्यारो ल्यान्डस्केपलाई हामीले के भन्छौं isthmus भनेर हैन त्यसरी नै fallopian ट्युबको न्यारो पार्टलाई चाहिँ हामीले के भन्दछ isthmus यो मेरो चारटै all this fembree infundibulum ampulla and isthmus this is the part of fallopian tube or oviduct भन्दा पनि हुन्छ र female reproductive system को oviduct or fallopian tube comprises of four main parts that is fembree infundibulum ampulla and isthmus the narrow portion of the fallopian tube is known as isthmus the swollen portion that is ampulla funnel like structure that is infundibulum finger like projection that is fembree बुझे अब fertilization occurs in ampulla of the fallopian tube generally भनौं न कोही बेला यतातिर हुन्छ तर in general normally fertilization occurs in ampulla बुझेन र isthmus देखि चाहिँ युट्रस स्टार्ट हुन्छ युट्रसलाई तिमीहरुले हेर्नु पर्यो भने नस्पतिलाई उल्टा पारेर हेर्दा हुन्छ नस्पतिको सिजन छ हैन डोम शेप स्ट्रक्चर जुन छ त्यसलाई फन्डस भन्छ त्यहाँ चाहिँ बडी त्यहाँ चाहिँ लुप लाइक स्ट्रक्चर हुन्छ यहाँनिर सर्भिक्स त्यहाँ चाहिँ तिमीहरुको यहाँनिर के स्टार्ट हुन्छ भजाइना तर हामी युट्रसको कुरा गर्दैछौं बुझेन युट्रस नानी बस्ने घर यो युट्रसको तीनटा पार्ट हुँदा रहेछ fundus dome shape structure major part of the uterus is known as body and cervix र यो युट्रस तीनटा लेयरले सोधिबस्छ नीटमा तीनटा लेयर अफ सेल्सले बनेको हुन्छ बाहिरपट्टिको लेयर जुन छ पेरी मेट्रियम outer layer of uterus is perimetrium inner muscular layer or middle muscular layer भनौं न यो middle muscular या चाहिँ smooth walled muscles ले बनाएको हुन्छ यो चाहिँ myometrium
myometrium, it is composed of smooth muscles. Smooth muscles भनेको involuntary muscles. यो मसल्सहरुलाई हाम्रो विलले कन्ट्रोल गर्नु सक्दैन myometrium. र फंक्सन अफ myometrium चाहिँ के हो भन्दाखेरि at the time of birth नानी जन्माउने बेलामा यो myometrium ले कन्ट्र्याक्ट हुन्छ रिल्याक्स हुन्छ र त्यो फोर्स डेभलप प्रेशर डेभलप गरिदिन्छ त्यसले गर्दाखेरि त्यो फिटस चाहिँ फ्रम युट्रस इट कम्स टु भजाइना बुझेन बाहिर निस्केर आउँछ त्यसले गर्दाखेरि myometrium चाहिँ अलिक मस्कुलर हुन्छ र इनर लेयर जुन चाहिँ जसको थिकनेस चाहिँ भेरी गरी बस्छ इनर लेयर जुन छ त्यसलाई एन्डोमेट्रियम भन्छ जहाँनिर चाहिँ फर्टिलाइज्ड जाइगोट आएर इम्प्लान्ट हुन्छ अनि यहाँ फर्टिलाइजेसन भन्छ यहाँ आएर इम्प्लान्ट हुन्छ दैट इज एन्डोमेट्रियम एन्डोमेट्रियम चाहिँ उसको थिकनेस भेरी गरी बस्छ किन भेरी गरी बस्छ भन्दाखेरि चाहिँ आइन्दा त्यो एग चाहिँ फर्टिलाइज्ड हुनु पाएन भनेम चाहिँ अल्टिमेटली कहाँ आइपुग्छ युट्रसमा आइपुग्छ फर्टिलाइज्ड भयो भने चाहिँ यही इम्प्लान्ट भएर नानी बनिन थाल्छ हैन फर्टिलाइज्ड भएन भनेम चाहिँ यो एन्डोमेट्रियम सँगसँगै त्यो एग पनि डिस्चार्ज हुन्छ जुनलाई चाहिँ हामीले मेन्स्ट्रुअल साइकल भन्छ बुझेन र एन्डोमेट्रियम इरोड हुन्छ एगलाई सँगसँगै उसले मेन्स्ट्रुअल साइकलमा बाहिर निकाल्दिन्छ त्यसले गर्दाखेरि थिकनेस अफ एन्डोमेट्रियम चाहिँ भेरी हुन्छ फेरि एकखेप बुझाइन्दैछु जब त्यो एग चाहिँ फेलोपियन ट्युबपट्टि आउँछ फर्टिलाइजेसन फेलोपियन ट्युब एम्पुलामा जनरली हुन्छ आइन्दा फर्टिलाइज्ड भयो भने त्यो जाइगोट चाहिँ गएर इम्प्लान्ट भएर एन्डोमेट्रियममा गएर इम्प्लान्ट हुन्छ इम्प्लान्टबाट त्यहाँनिर डेभलपमेन्ट अफ फिटस स्टार्ट हुन्छ आइन्दा भएन भने चाहिँ त्यो एन्डोमेट्रियम सँगसँगै एग पनि इरोड भएर मेन्स्ट्रुअल साइकलमा बाहिर निस्किन्छ बुझेन र आज हामीले पढ्यो प्राइमेरी सेक्स अर्गन ओभरी त्यो ओभरीले एग प्रोड्युस गर्छ एग प्रोड्युस गरिसकेर ओभिडक्टपट्टि जान्छ ओभिडक्ट जुनलाई फेलोपियन ट्युब भनिन्छ कतिवटा पार्टमा रहेछ भन्दा फेम्ब्री इन्फन्टिबुलम एम्पुला एन्ड इस्थमस र सोलन पार्ट अफ फेलोपियन ट्युब एम्पुला वे फर्टिलाइजेसन अकर्स घरिघरि रिपिट गरिदिँदैछु युट्रस तिनटा पार्ट डोम शेप स्ट्रक्चर फन्डस बडी एन्ड cervix uterus it is composed of 3 layers of cells that is perimetrium myometrium and endometrium endometrium को thickness vary गरिरहन्छ किन गरे त्यो बताए त्यहाँदेखि यहाँ canal बाट it leads to vagina and vagina to external genitalia र आजको हामीले के पढ्यौ थाहा भयो र नेक्स्ट हामी पढ्छौं नेक्स्ट भिडियोमा यो ओभरी को एनाटोमी भनौं न ओभरीले कसरी एक फर्म दैट